ल आज चाहिँ विङ्स छ मैले यो चाहिँ अघि 1 घण्टा जति भयो म्यारिनेट गरेर राखेको अनि यहाँ चाहिँ हुँदैछ रोस्टिङ यो चाहिँ मटर अनि यो चाहिँ आज यहाँ पुलाउ र विङ्स खाने भनेर पुलाउ बनाउँदैछु यो चाहिँ मटरको दाना म चाहिँ यसको चाहिँ यो बोक्रा पनि तरकारी खानुहुन्छ त्यही भएर छिल्दै गरेको ल आज चाहिँ यो विङ्स अनि पुलाउ अनि त्यसपछि म चाहिँ टमाटर र धनियाको अचार बनाउँछु अनि त्यतिकै खाने हो ल यो चाहिँ मैले ससेज पनि फ्राई गरेको छु आज दालहरू छैन नि त भुको खाने हो यो ससेज पाक्यो यो पनि हो यहाँ चाहिँ विङ्स यो चाहिँ टमाटर पुदिना लसुनको अचार अनि यो चाहिँ पुलाउ ल अब चाहिँ खाने ठाउँतिर भेटौँ है त हेलो नमस्ते स्वागत छ तपाईहरु सबैजनालाई मेरो आजको यो नयाँ मुकबाङ भिडियोमा आज चाहिँ मैले खान लागेको छु यो चाहिँ फ्राई ससेज यो चाहिँ मैले सादा पुलाउ बनाएको अनि यो चाहिँ विङ्स चिकन विङ्स यसलाई चाहिँ फ्राई गरेर अनि मैले हल्का करेन्ट मसलाहरू हालेर बनाएको छु अनि यहाँ चाहिँ छ खोर्सानीहरू अनि यो चाहिँ पुदिना टमाटरको अचार छ अनि यो चाहिँ स्प्राइट आशा छ सबैजना आराम कुशलै हुनुहुन्छ होला म पनि ठिकै छु अहिले चाहिँ हिजो अस्ति चाहिँ अलिकति गाह्रो भइरहेको थियो अनि अहिले चाहिँ सन्चो भइसक्यो ल म सुरु गर्छु है त खाना चाहिँ स्प्राइट आज चाहिँ यो पुदिनाको अचार खानु पर्यो भनेर के यो खाने अनि अचार र यो पुलाउ सादा खासै त्यस्तो केही पनि नलगाइकन घिउ र मटरमा मात्रै बनाएको मैले ल फर्स्ट बाइट चिकन ससेज पिरो लागेन भने खाउँला भनेर 4-5 वटा ल्याएको छु यस्तो विङ्स खाइदिउँ है त अनि 2टा हात फोहोर हुन्छ अब ठीक
जिब्रोले नुनिलो र पिरो मात्रै मजाले थाहा पाउँछ। यो अचारमा मैले डल्ले खोर्सानी सुकेको 2-3टा लगाइदिएको थिएँ, मजाले पिरो बसेछ। विङ्स पनि खाइसक्ने हो कि होइन, 4वटा लिइरहेको छु। यो खोर्सानी हेर्दै त भन्नु यस्तो पिरो छ नि। आज फुक्कै फुको भयो क्या। मलाई यो ससेजको तरकारी मिठो लाग्यो। नाम त ठुलो बटको एक बटको घुप्टाइदिएको थिएँ, एक भारी भयो। पानी पनि ल्याउनु पर्ने रहेछ।
चाहिँ अलग्गै निकाल्छु ल म भरे खानुलाई। यो खानु त सक्छु कि तर यति खाँदा ठिकै हुन्छ होला। भिडियो पनि फेरि साह्रै लामो हुन्छ क्या, धेरै लामो भिडियो बनाउनु फेरि अलिक मन लाग्दैन मलाई। ससेज पनि मिठो भएको त गर्दा अर्कायो। घाँटी मजाले निको भएको छैन, चिसो चाहिँ। म तर बिरामी हुँदा साह्रै पऱ्यो भने म त्यो बार्ने, अथवा बार्दिनँ नभए केही पनि म। लगाइसक्यो। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्छ। मन परेमा लाइक गरिदिनु होला, अनि नयाँ जोडिनुहुने साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि केही प्रतिक्रियाहरू भए कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई।